सो भेरी गुड मर्निङ दिस इज हाम्रो आज चाहिँ जोरथाङको लास्ट डे हो। सो आज चाहिँ हामी जोरथाङबाट चाहिँ फर्किने। अन्त भर्खर अहिले उठेको, अन्त उठेर चाहिँ अब फटाफटी ब्रेकफास्टहरू प्रिपेयर गर्दैछौँ। अन्त चाहिँ सो तपाईँहरूलाई म देखाउँदैछु, बहिनीहरूलाई बाई गर्दैछु। बहिनी ड्युटी जान्छ नि त। बहिनी ओ यो भिडियो हुँदैछ, आज हामी जान्छ हो। यहाँ हाम्रो बहिनी चाहिँ ड्युटी जान्छ नि त। अन्त चाहिँ त्यही लागि चाहिँ भेटिरहेको। अब उसलाई चाहिँ भेट्नु पाउँदैन अहिले हामीले हो, ड्युटी जान्छ। तर म आउँछु। सो विल सी यु भेरी सुन्ने है हामी त है। Soon enough भन्दै म्यापु नो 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 म्यापु इज द लभ अफ माई लाइफ। के गर्नु बस्नु नजानु अमै के अरे नजानु बस्नु सोचेर अब बेसी तपाईँ बेसी नसोच्नु, स्ट्रेस नलिनु, काम डाम। औ आन्टीले कस्तो हँसाउनु हुँदैछ के नजानु अरे हामी हो, बस्नु अरे कि ला सुन्ने हुने रहेछ अरे। रियलाइज भएछ आन्टीलाई पुरा हामी जान्छ भनेर, हामी जान्छ भनेर आन्टीलाई पुरा रियलाइज भएछ कि नजानु अरे। आज चाहिँ अब हामी जानै पर्छ है। अब सबैतिर घुमघाम गरेर फेरि फर्किनु पनि त पर्छ नि त होइन। त्यही लागि चाहिँ यो सिरिजहरू चाहिँ म बनाउँदैछु। कस्तो हुन्छ के हुन्छ मन पराइदिँदै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। अन्त चाहिँ हामीले चाहिँ अब त्यही त बहिनीलाई चाहिँ भेटिरहेको। अब अहिले सबैलाई भेट्छु। अहिले चाहिँ अब हामी कुन पार्क अरे भाइ? ग्रीन पार्क जानु आँटेको जोरथाङको। यो लास्ट मोमेन्टमा चाहिँ अचानक भाइले चाहिँ डिसाइड गर्नुभएको। सो देवर नानीले चाहिँ हामीलाई लिएर जाँदैछौँ। तर हामी यति हतार भइरहेको छ। अब आजको दिन चाहिँ वी हेभ टु गो टु तारको है, तारको पनि जानुपर्ने छ। अन्त चाहिँ यति बेसी हतारै हाम्रो सासूहरूको कति सासूहरू जानु हुँदैन हामी हो। यहाँ हेरिहाल्नु सासूको ड्रेसअप हो, एकदम यस्तो हो। छोरा बाउ ग्रे, देवर नानी व्हाइट हो। हेलो भाइ। नानीले आज नयाँ मास्क लगाउनुहुन्छ हो। उसलाई उसको मामाले दिनु भएको अस्ति हो। अब जुत्ता लगाउँछ हो। ओइ यसो भाइ अन्त यस्तो भइसक्यो कि हामी लुगा लगाउनु त जान्छ, दुईटा पछि पछि आउँछ। हामी यता आउँछ फेरि दुईटा पछि पछि। म्यापल हेलो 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 म्यापल हेलो हेलो। हाम्रो हिरो रेडी हुँदैछ सानो। हाम्रो जोरथाङको चाहिँ यहाँको जोरथाङको चाहिँ एमजी मार्ट चाहिँ यही रहेछ है। हेरिहाल्नुहोस् तपाईँहरू, यहाँ चाहिँ मजाको रमाइलो हुँदो रहेछ। इभिनिङमा त झन् अझै बेस्ट हुन्छ। अलिक छेउमा बोल्छु म, किनभने त मास्क लगाएको छ कि सुन्दैन भोइस। अन्त मास्क चाहिँ कम्पलसरी रहेछ। अन्त एमजी मार्ट चाहिँ यही रहेछ जोरथाङको। इभिनिङमा चाहिँ मजाको हुन्छ, यहाँ रमाइलो हुन्छ, गेट टुगेदर। अब मान्छेहरू है भेटघाटहरू गरिरहेको हुन्छ। बस्ने जग्गाहरू राम्रो बनाएको रहेछ यहाँ। अन्त यो चाहिँ जोरथाङको सब्जी मन्डी यहाँ रहेछ है, हेरिराख्नुहोस्। लिटल यस्तो गर्नु। अन्त यहाँ चाहिँ सिक्किम त हो। इट्स भेरी क्लिन एन्ड ब्युटिफुल। 20 रुपिस गरेको टिकट पर टिकट 20 रुपिस रहेछ। यो खोल्दा हुन्छ होला नि? हुन्छ। ए त्यही त मलाई त्यस्तो लाग्यो नि। ग्रिन पार्क चाहिँ यस्तो रहेछ हो, जोरथाङको ग्रिन पार्क। यहाँ चाहिँ फर्स्ट एन्ट्रेन्समा यसरी फाउन्टेन्सहरू रहेछ होइन। राति चाहिँ दामी हुन्छ होला है, इभिनिङमा लाइट पुरा लाइटै लाइट हुन्छ नि त है। अन्त फाउन्टेनहरू मजाले इभिनिङमा चाहिँ राम्रो हुन्छ होला। तर हाम्रोमा चाहिँ समय नभएकोले गर्दाखेरि चाहिँ हामी अहिले बिहान आएको। अलिकति यो पनि कभर गरिराख्नु लागि, किन भन्दाखेरि ग्रिन पार्क जोरथाङको फेमसै रहेछ होइन। तर अहिलेसम्म त्यस्तो हामीलाई थाहा थिएन। अन्त त्यही लागि चाहिँ हाम्रो फेरि इट्स भेरी नियर बाई क्या, वकिङ डिस्टेन्स हाम्रो घरदेखिको। सो या वी विल इन्जोय है। अलिकति चाहिँ फटाफटी घुमेर चाहिँ देन विल गो टु तारको। तिमी तारको
ब्रिजदेखि पेलिङ जाने बाटो है यो ब्रिजबाट चाहिँ छुट्टिन्छ है वेस्ट र साउथ होइन हजुर यहाँ आउनुहोस् त्यो खोला हेर्नुहोस् यो खोला हेर्नुहोस् यो चाहिँ हाम्रो रामबाङ र रङ्गीत अन्त यहाँबाट चाहिँ यो ब्रिज छ नि यो तपाईँहरूले ब्रिज देख्नु हुँदैछ नि यो ब्रिजबाट चाहिँ वेस्ट र साउथ छुट्टेको छ सिक्किम अन्त यहाँदेखिको चाहिँ पेलिङ गेजिङहरू जान्छ है अन्त यहाँ यस्तै छ नाम्ची चाहिँ सिधै हो यताबाट स्ट्रेट अनि यतापट्टि चाहिँ हाम्रो त्यो वेस्ट बेङ्गाल पर्छ यतापट्टि त्यो चाहिँ फेरि बङ्गाल छैन झोलुङ्गो सोलुङ्गो केही छैन है त्यही छैन मैले त्यही भनेको चिल्ड्रेन पार्क चाहिँ होइन हो ग्रिन पार्क अच्छा मैले चाहिँ त्यो भनेर ल्याएको हजुर हाम्रो लिटललाई चाहिँ पार्क भन्ने बित्तिकै उसलाई चाहिँ त्यो के भन्छ पिङ सिसहरू हो त्यस्तो चाहिएको रहेछ उसले चाहिँ हि सर्चिङ फर द्याट है उसलाई चाहिँ अब यो पार्क भन्दाखेरि के पार्क भइरहेको छ अन्त हि इज लिटल बिट अपसेट बट इट्स ओके हामी चाहिँ साह्रै छिटो आएर चाहिँ दोकानहरू पनि खोलेको छैन रहेछ हो खोला हो हजुर होइन फाउन्टेन छ नि ठुलो बापुका एक सपना उहाँहरू यो देखाइदियो हाम्रो महात्मा गान्धीको सपना चाहिँ बापुका एक ही सपना स्वच्छ और सुन्दर हो भारत अपना विच इज ट्रु है राम्रो कुरा तर यो कुरा चाहिँ अब सबै इन्डियन्सहरूले है नट ओन्ली सिक्किम अपार्ट फ्रम सिक्किम हाम्रो बङ्गालहरू सबै एभ्रिवेयर जहाँ पनि अब महिला छ तिनीहरूले सुनिदियो भने बहुत राम्रो हुन्छ जस्तो लाग्छ है किनभने यो एउटा हामीलाई सिकाउनु भएको हो नि त होइन सिकाउनु के अब सफा बस्नु सफा राख्नु आफ्नो जग्गा सफा राख्नु इम्पोर्टेन्टै हो नि होइन अन्त त्यसले चाहिँ अब कस्तो हुन्छ हामी नै अट्र्याक्ट हुन्छ अब यहाँ सफा छ हामीलाई मजा आउँदैछ अब महिनामा घुम्नु मजा लाग्दैन नि यो ट्रिक क्या दामी रहेछ नि यो चाहिँ प्लेटफर्म प्रोग्रामहरू हुन्छ सोहरू हुन्छ नि के जस्तो देख्दैछु भनेको हजुर त्यो पानी क्या फ्रिज भएको जस्तो हजुर। देख्दो रहेछ लेक क्या बुझ्यौ हजुर ए सफा गरेको रहेछ नि त भर्खर यहाँ चाहिँ सोहरू हुन्छ प्रोग्रामहरू हुन्छ र यो फाउन्टेन चाहिँ चलेको छैन रहेछ फाउन्टेन चाहिँ लाइक इभिनिङमा मात्रै चलाउँछ तपाईँलाई म माथिबाट भ्यू देखाइदिन्छु यो पारी देख्नु हुँदै गरेको चाहिँ बेङ्गाल पर्छ दार्जिलिङ जाने बाटो हो हेलो भाउजू हाम्रो भाउजूले पुरा मन पराउनु भएको जस्तो छ ग्रिन पार्क सी इज इन्जोइङ अ लट हियर भाउजूले नाच्ने जग्गै पाउनु भएन अरे हाम्रो यो साइडमा पनि क्यान्टिन रहेछ यो यहाँ चाहिँ यो ग्रिन पार्कभित्र चाहिँ यहाँ एउटा हल रहेछ इट्स काइन्ड अफ बेन्क्वेट हल है यहाँ चाहिँ बर्थडे अर्गनाइज गर्दा पनि भयो तपाईँहरूले बिहाहरू पनि अब यहाँ गर्दा हुन्छ अन्त
त्यही गएर भन्नु न अलिकति बोलिदिनुहोस् न ल है तपाईँ भन्नुहोस् न मेरो च्यानलमा आउँछ नि त अलिकति यहाँ चाहिँ उहाँ दिदीलाई चाहिँ हामीले भेट्यौँ यहाँ क्यान्टिनमा अन्त उहाँले चाहिँ अलिकति यो ग्रिन पार्कको बारेमा भन्नुहुन्छ है सो अलिकति भन्नुहुन्छ हेलो नमस्ते सबैलाई यो चाहिँ हाम्रो जोरथाङको ग्रिन पार्क हो यहाँ ग्रिन पार्कमा चाहिँ इन्ट्री फी चाहिँ 20 रुपिस छ तर यहाँ तपाईँले देख्नुहुन्छ यहाँ फेसिलिटिजहरू एकदमै हरियो एकदमै ग्रिन पार्क छ त्यहाँबाट हाम्रो यो सानो एउटा यो रुम छ यहाँ रुममा चाहिँ हाम्रो भित्र विथ क्यारिओके पनि छ अनि टोइलेट बाथरुम एटाचै हो अन्त यहाँ यतापट्टि अझै एउटा हल छ त्यहाँ तपाईँहरूले बिहा यस्तो पार्टीहरू अनि बर्थडेहरू सबै गर्न सक्नुहुन्छ अनि पानीको एकदमै प्रब्लम छैन यहाँ पानी एकदमै छ सबै फेसिलिटिज रहेछ है पहिला यो बनिएको चाहिँ कति वर्ष भयो यो बनिएको हामी चाहिँ स्टार्टिङ गरेको चाहिँ मैले चाल पाएको चाहिँ 7 इयर्स भयो ओके 7 इयर्स भयो है हजुर टुगेदर सो इट्स अ भेरी ब्युटिफुल अन्त चाहिँ इको फ्रेन्डली है राम्रो रहेछ अन्त तपाईँहरू जब पनि जोरथाङ आउनुभयो भने चाहिँ यु सुड भिजिट दिस पार्क है इभिनिङमा चाहिँ अझै लाइटहरूले चाहिँ दामी देख्छ क्या तर हामी चाहिँ अब समयले अलिकति अभाव भएर चाहिँ अहिले दिउँसो नै आएको तर पनि अलिकति है क्याप्चर गरिराखौँ यो मोमेन्ट्सहरू भनेर नि थ्याङ्क यू पापा ओके कम यहाँ फोटो खिच्नुपर्छ हल मेरो चाहिँ छोरालाई यहाँ ग्रिन पार्कमा हराएको थियो फेरि भेट्यो इन्जोइङ अ लट किनभने उसलाई चाहिँ यसरी कुद्नु हिँड्नु पुरा मन पराउँछ पापा आउँदैछ नानी गाइस म चाहिँ माउन्ट एभरेस्ट चढ्दैछु हेर्नुहोस् ल बिस्तारै आउनु फोटो दामी खिच्छु यहाँ बस्नु अलिक गरम छ यहाँ चाहिँ है गरम छ अरू चाहिँ ठिकै छ सबै एभ्रिथिङ फाइन सो अहिले चाहिँ अब हामीले सक्यौँ यहाँ ग्रिन पार्क घुमेर होइन यहाँ चाहिँ अब दिल्लीको ग्रिन पार्क जस्तो चाहिँ बनाएको रहेछ भन्नुभयो मेरो हस्बेन्डले किनभने माई हस्बेन्ड दिल्लीमै बस्नुहुन्थ्यो पहिला सो उसले भन्नुभएको चाहिँ त्यस्तै कन्सेप्ट रहेछ तर अलिकति सानो त्यहाँ चाहिँ अब बिग ठुलो है ग्रिन पार्क अन्त अब हामी चाहिँ फर्किने यहाँबाट अलिकति हामी घुम्यो नानीले पनि मजाले इन्जोय गर्यो मजाले घुम्यो अन्त अहिले जोरथाङमा चाहिँ अहिले यो नोभेम्बर हो नोभेम्बरै भनौँ नोभेम्बरमा पनि गरमै छ अन्त चाहिँ अब अलिकति गरम भयो इभिनिङमा आयो भने चाहिँ बेस्ट हुन्छ यो जग्गा अन्त अब चाहिँ हामी फर्किने अब हामीलाई पनि समयको अलिकति अभाव छ सो अब यहाँबाट अब घर चाहिँ नि घरमा गएर एकछिन रेस्ट गरेर चाहिँ निस्किहाल्ने हामी तिमी तार्कोको लागि अन्त कन्टिन्यू हेर्दै गर्नुहोस् होला ब्लग बाई बाई पानी पिउने हुन्छ म बाई बाई ग्रिन पार्क हुन्छ किन भन्दैन हाम्रो बुजुर्ग हाम्रो घरबाट सम्मान जनाउँदै कति राम्रो है भेरी नाइस यो चाहिँ जोरथाङको मात्रै होला हो यो जोरथाङको मात्रै हजुर ए उहाँ जति पनि यहाँ फोटोमा बाजे बोजूको नक्सा आएको छ नि उहाँहरूलाई चाहिँ यहाँ योगाको लागि चाहिँ कन्सेप्ट रहेछ अब चाहिँ स्टार्ट गर्ने रहेछ योगा अन्त यहाँ बाजे बोजूहरूलाई चाहिँ यहाँ फ्रीमा चाहिँ योगा गराउने रहेछ कहिलेदेखिको स्टार्ट भोलिदेखिको सुरु हुने रहेछ यहाँ योगा कति दिनसम्म चाहिँ कन्टिन्यू है ए चिया खाजा पनि फ्री है यो चाहिँ एनजेएनपीसम्म भन्दैछ भनेको चाहिँ के हो एनजेएनपी हजुर ए अच्छा अन्त उहाँहरूलाई चाहिँ यहाँ एकदम योगा फ्री अन्त विथ ब्रेकफास्ट है विथ हेल्दी ब्रेकफास्ट अन्त विच इज भेरी गुड राम्रो नि एकदम राम्रो कस्तो राम्रो
एबभ जति छ उहाँहरू जति आउँदा 60 अबभलाई चाहिँ सबैलाई चाहिँ फ्री हुन्छ हुन्छ थ्याङ्क यू बाई बाई ग्रिन पार्क